शुभकामना लागिरहेको हामीले राजनीतिबाट हराएको अध्यात्म र दर्शनको पुनर्जागरणको अभियान भनेका छौँ र राजनीति अध्यात्म र दर्शनको एउटा पृष्ठभूमिबाट उठेन भने के हुन्छ? यहाँ सबै अध्यात्मको विरोधी हो। अध्यात्म नै एउटा यस्तो हो जसले हामीलाई चयन दिन सक्छ र हामी सजिलै सुत्न सक्छौँ, सजिलै उठ्न सक्छौँ। अध्यात्मको विरोध आजकल राजनीति पार्टीले किन गर्छ भने उनीहरूलाई आध्यात्मिक जति मान्छेले बुझ्दै जान्छ उनीहरूको कुर्सी खाली हुँदैन, उनीहरू टिक्न सक्दैन। भूत लागेकोलाई त्यो झाँक्रीले मन्त्र गर्दाखेरि जसरी उफ्रिन्छ, यी नेता यी पार्टीका ठुला व्यक्तिको अगाडि आध्यात्मिक कुरा गर्यो भने यिनीहरू बौलाउन थाल्छ, गाली गर्न थाल्छ। हाम्रो यदि केही दुश्मन छ र हाम्रो पत्ता साफ हुन सक्छ भने सिर्फ आध्यात्मिक जागरणले मात्रै हुन सक्छ भन्ने कुरा उनीहरूलाई राम्रोसँग जीवनको कुनै पनि जसले आध्यात्मिक अध्ययन गर्दछ, अनुभव राख्न सक्ने क्षमता राख्छ, सही मायनेमा व्यक्ति तब मात्रै धनी हुन सक्छ। नत्र भने ती वस्तुहरू इकट्ठा गर्छ र आफूलाई धनीमा प्रमाणित गर्छ र अवस्था यस्तोमा पुर्याइदिन्छ कि निन्द्रासहित किनेर खानुपर्ने अवस्था। अहिले त हामी भोगको कारणले, भ्रमको कारणले यी नेताहरू हामीलाई प्रिय लागेका हुन्। जब हामीले यो बुझ्दै जान्छौँ, अघि मैले भने जस्तै हामीले रक्सी खान्छौँ, त्यो ठिक छ, रक्सीले आफूलाई खाएको हामीले देखा हुँदैनौँ, त्यस्तै हो। हामीले यी नेतालाई मान्छौँ, जसलाई मानेर त्यहाँ पुर्यायौँ, हाम्रो भविष्य र देश सकाउने पनि यिनीहरू नै रहेछन् भन्ने छर्लङ्ग देखाउनलाई पनि आध्यात्मिक व्यक्ति र सधैँभरि सङ्घर्ष मात्रै गर्न बस्नुभएको व्यक्ति र योचोटि उहाँले भन्नुभयो म पनि राजनीतिमा जाँदैछु। मैले यति नै भने हजुर, राजनीतिमा लाग्नुहोस्, जहाँसुकै लाग्नुहोस्, तर जस्तो राजनीति छ त्यसलाई पनि सफा गरिदिने लाग्नुहोस् है। हामीले भोट दिएर पठाएका नेताहरू आफ्नो बेलुका घरमा पाक्ने सब्जी जे हुन्छ, तरकारी पनि भनिन्छ, त्यो कुन पैसाबाट किन्छन् होला? तिनका बाबुबाजेले थुपारिदिएको सम्पत्तिबाट किन्छन् कि तिनले जागिर गरेर जागिरको तलबाट आएको पैसाले किन्छन् कि तिनले कुनै व्यापार व्यवसाय पो गरेका छन् कि तिनले के गरेर बेलुका तरकारी खाने, सब्जी खाने, साग दाल चामल किन्छन् होला? कुन पैसाले किन्छन् होला? जसको न जागिर छ, न व्यापार छ, न कुनै गीत गाएर नाचेर पैसा कमाउँछन्, केही छैन जीवनमा, केही छैन, जागिर छैन, व्यापार छैन, नाचगान गर्दैनन्, कविता भनेर लेखेर पैसा कमाउँदैनन् र पनि उनीहरूको सम्पत्ति बढेको बढै कसरी जान्छ होला? कसरी यति धेरै सम्पत्ति बढ्छ? व्यापार गर्ने, व्यवसाय गर्ने व्यापारीको पनि यति धेरै बढ्दैन। व्यापारी भन्दा पनि धनी कसरी भयो होला? कहाँबाट आउँछ यो सम्पत्ति? हामीले हिसाब गरेको यी नेताहरूको स्रोत नखुलेको सम्पत्ति राष्ट्रियकरण गर्यो भने 10 वर्षको बजेट बन्ने पैसा निक्लिँदो रहेछ। 10 वर्षको यिनीहरूको स्रोत नखुलेको सम्पत्ति राष्ट्रियकरण गर्नुपर्छ कि पर्दैन? गर्नुपर्छ कि पर्दैन साथीहरू? पर्छ कि पर्दैन? स्रोत नखुलेको सम्पत्ति राष्ट्रियकरण गर्नुपर्छ कि पर्दैन? हामीले जसलाई भोट हालेर पठाउँछौँ, भोट हालेर पठाएका मान्छेहरूले केही पनि काम नगरी यसरी लुटेर ठगेर खानेहरूलाई हाम्रो भोट फिर्ता लिन पाउनुपर्छ कि पर्दैन? हाम्रो भोट फिर्ता लिन पाउनुपर्छ कि पर्दैन? हाम्रो भोट फिर्ता लिन पाउनुपर्छ भने राइट टु रिकल हुनुपर्छ कि पर्दैन? राइट टु रिकल हुनुपर्छ। हामी भन्दैछौँ उम्मेदवारहरू गुन्डाहरू छन्, फटाहरू छन्, बलात्कारीहरू छन्, डनहरू छन्, उम्मेदवारलाई नै भोट हालेर बहिष्कार गर्न पाउनुपर्छ कि पर्दैन? उम्मेदवारलाई बहिष्कार गर्न पाउनुपर्छ कि पर्दैन? अब यो नै उन्नत लोकतन्त्र हो। शुभकामना लागिरहेको होइन। मलाई के लगाइदिनु, जहाँ गयो जसले जे मान्छ त्यही लगाइदिँदै जान्छ नि होइन।
फाइनल एउटा रिमार्क्स राखिदिने हो कि भन्नु स्पिरिचुअल हुनुपर्छ भन्ने चाहिँ अलिकति यसमा हामी अहिले हाम्रो चर्चित नायक जनताको नायक उहाँ अहिले आध्यात्मिक क्षेत्रमा वास्तवमा इन्टरनेसनल एरेनामा हामीले प्रेजेन्ट गर्न सक्ने गरिकन प्रस्तुत भयो। थोरै मात्र हामीले राजनीतिबाट हराएको अध्यात्म र दर्शनको पुनर्जागरणको अभियान भनेका छौँ र राजनीति अध्यात्म र दर्शनको एउटा पृष्ठभूमिबाट उठेन भने के हुन्छ? किन राजनीति आध्यात्मिक मान्छेहरूले नै गर्नुपर्छ? हामीले सम्पत्तिको पहिल्यै सार्वजनिक गरेर स्रोतहरू समेतको 12 वर्ष अगाडिदेखि अभियान सञ्चालन गरिरहेका छौँ। 1 रुपैयाँ पनि पैसा खर्च नगर्ने गरिकन जनतालाई तमसुक गरेर दिएर हामीले भनेको बत्ती पानी बिजुली लगायतका निःशुल्क उपलब्ध गराउने, भूमिहीनलाई आवास उपलब्ध गराउने तमसुक गरेका छौँ। यो तमसुकमा हाम्रा उम्मेदवारहरूले अब गीता मैनालीज्यूले हस्ताक्षर गर्नुहुनेछ र विश्वभरिमा यो राइट टु रिकल उम्मेदवारले भनेको काम पुरा हुन सकेन भने फिर्ता बोलाउन पाउने अधिकार अदालतबाट सुनिश्चित गराउने यी विषयहरूमा केन्द्रित रहेर गीता मैनालीज्यूको बारेमा, हाम्रो उम्मेदवारको बारेमा पनि केही बोलिदिनु हुनेछ र खास गरिकन आध्यात्मिक राजनीतिको बारेमा बोलिदिनु हुनेछ। म निखिल उपाध्यायलाई आग्रह गर्दछु। थ्याङ्क यू। म उहाँले एउटै क्वेसनको लागि म सर्टकटमा भन्न चाहन्छु। मलाई लागेको कुरा अध्यात्म राजनीतिमा किन जरुरी छ? वास्तवमा भन्ने हो भने यहाँ सबै अध्यात्मको विरोधी हो। अध्यात्म नै एउटा यस्तो हो जसले हामीलाई चैन दिन सक्छ र हामी सजिलै सुत्न सक्छौँ, सजिलै उठ्न सक्छौँ। अनि अध्यात्मको विरोध आजकल राजनीति पार्टीले किन गर्छ भने उनीहरूलाई आध्यात्मिक जति मान्छेले बुझ्दै जान्छ उनीहरूको कुर्सी खाली हुँदै जान्छ, उनीहरू टिक्न सक्दैन, अध्यात्मको अगाडि टिक्न सक्दैन। यी नेताहरूलाई भनिन्छ नि भूत लागेकोलाई त्यो झाँक्रीले मन्त्र गर्दाखेरि जसरी उफ्रिन्छ, यी नेता यी पार्टीका ठुला व्यक्तिको अगाडि आध्यात्मिक कुरा गर्यो भने यिनीहरू बौलाउन थाल्छ, गाली गर्न थाल्छ। किनभने उनीहरूलाई राम्रोसँग थाहा छ हाम्रो यदि केही दुश्मन छ र हाम्रो पत्ता साफ हुन सक्छ भने सिर्फ आध्यात्मिक जागरणले मात्रै हुन सक्छ भन्ने कुरा उनीहरूलाई राम्रोसँग थाहा छ। आध्यात्मिक राजनीतिमा मात्रै होइन, जीवनको कुनै पनि जसले आध्यात्मिक अध्ययन गर्दछ, अनुभव राख्न सक्ने क्षमता राख्छ, सही मायनेमा व्यक्ति तब मात्रै धनी हुन सक्छ। नत्र भने ती वस्तुहरू इकट्ठा गर्छ र आफूलाई धनीमा प्रमाणित गर्छ र अवस्था यस्तोमा पुर्याइदिन्छ कि निन्द्रासहित किनेर खानुपर्ने अवस्था। त्यसैले गर्दाखेरि अध्यात्म राजनीति मात्र होइन, हरेक व्यक्तिमा चाहे जुनसुकै परम्परालाई मान्दै आएको किन नहोस्, अध्यात्मको अनुभव र अध्ययन त्यो चिज बुझ्दै जाउँ र आफूलाई बुझ्न थालौँ र स्वयंलाई बुझेपछि म अहिलेको कुरा फेरि पनि भन्न चाहन्छु, जो व्यक्तिले आफैलाई बुझाएको छ भने फटाको पछाडि झोला बोकेर हिँड्न पनि पक्कै भन्छ यो आध्यात्मिकता। त्यसैले यतिखेर यो देशमा अरू केही भन्दैन, म त कुनै राजनीतिक पार्टी र कसैको पछाडि यो गर्नुपर्छ भनेर होइन कि आध्यात्मिक अभियान मैले किन चलाएको युवाहरूको लागि, ताकि त्यसले स्पष्ट छुट्याइदिन्छ। अहिले त हामी भोगको कारणले, भ्रमको कारणले यी नेताहरू हामीलाई प्रिय लागेका हुन्। जब हामीले यो बुझ्दै जान्छौँ, अघि मैले भने जस्तै हामीले रक्सी खान्छौँ, त्यो ठिक छ, रक्सीले आफूलाई खाएको हामीले देखा हुँदैनौँ, त्यस्तै हो। हामीले यी नेतालाई मान्छौँ, जसलाई मानेर त्यहाँ पुर्यायौँ, हाम्रो भविष्य र देश सकाउने पनि यिनीहरू नै रहेछन् भन्ने छर्लङ्ग देखाउनलाई पनि आध्यात्मिक नलेजले छ। हस्, थ्याङ्क यू। मेरो लामो यात्रा छ, मलाई फेरि पनि काठमाडौँ जानु छ र म निरन्तर युवाहरूको लागि राजनैतिक या त्यो मात्रै होइन, यी सारा चिज बुझ्नको लागि आध्यात्मिक विज्ञान बुझ्नुपर्छ भनेका साथ गीताजीको बारेमा अलिकति गीतादेवी त मेरो खास भन्ने हो भने पहिलेदेखि म हिरो हुनुभन्दा पहिलेदेखि नै उहाँसँग चिनाजानी सानै नै थियौँ। भाइ भनिकन माया गर्नुहुन्थ्यो। बम्बईमा सुटिङ गर्दा, बम्बईमा काम गर्दाखेरि पनि आउँदाखेरि भेट भइरहेको थियो। तबदेखि उहाँ निरन्तर लागिराख्नु भयो, आध्यात्ममा पनि त्यति नै लागिराख्नु भएको व्यक्ति र सधैँभरि सङ्घर्ष मात्रै गर्न बस्नु भएको व्यक्ति। र योचोटि उहाँले भन्नुभयो म पनि राजनीतिमा जाँदैछु। मैले यति नै भने हजुर, राजनीतिमा लाग्नुहोस्, जहाँसुकै लाग्नुहोस्, तर जस्तो राजनीति छ त्यसलाई पनि सफा गर्ने लाग्नुहोस् है।
म शुभकामना दिन चाहन्छु र मलाई विश्वास पनि छ उहाँले जुन आध्यात्मको उसमा लाग्नुभएको कुनै समय त्यसले उहाँभित्र केही चिज जागेको छ भने पक्कै पनि उहाँले राजनीतिमा धेरै चिज जोगाउन सक्नुहुन्छ भन्ने आशा धन्यवाद, धेरै धेरै धन्यवाद। नेपाली फिल्म इन्डस्ट्रीमा प्रवेश गर्दै गर्दाखेरि पहिलो हप्ता नै नेपाल आइसकेपछि म कहाँ आउनुभएको थियो। म किर्तिपुरमा बस्ने गर्थेँ। त्यति बेला हामीले सक्ने जति उहाँका लागि साथ समर्थन सहयोग शुभकामना जनाएका थियौँ। निकै उखेल्नु गइसक्नु भएको छ। अब हामी साथीहरूलाई यहाँ ध्यानाकर्षण गराउन चाहन्छौँ कि हामीसँग रौतहट जिल्लाको उन्नत लोकतन्त्र पार्टीको जिल्ला संयोजक हाम्रो किरण गिरीजी हुनुहुन्छ र उहाँले उम्मेदवार पनि हुनुहुन्छ। म अरू साथीहरूलाई परिचित गराउँछु। उन्नत लोकतन्त्र पार्टी प्रभुत्व परिषदका अध्यक्ष, परराष्ट्र मामिला सम्बन्धी विभागका अध्यक्ष, वरिष्ठ पाइलट केबी लिम्बुज्यू वरिष्ठ पाइलट हुनुहुन्छ। नेपाल वायु सेवा निगमका उहाँ पूर्व महाप्रबन्धक पनि हुनुहुन्छ। त्यसै गरिकन प्रवक्ता हुनुहुन्छ रामराजा आचार्यज्यू। त्यसै गरिकन हामीसँग प्रवक्ता हुनुहुन्छ साजन विश्वकर्माज्यू। हामीसँग हुनुहुन्छ संगठन विभागका प्रमुख सन्तोष अधिकारीज्यू। हामीसँग केन्द्रीय सचिवालय सदस्य हुनुहुन्छ शिवराम थापाज्यू। युवा नेता हुनुहुन्छ धरणीधर दाहालज्यू र हामीसँग त्यसै गरिकन हेटौडा उपमहानगरपालिकाका उम्मेदवार, मेयरका उम्मेदवार अयोध्या भट्टराईज्यू हुनुहुन्छ अगाडि। अयोध्या भट्टराईज्यू हिजो पनि रहनु भएको छ। हामीसँग केन्द्रीय सदस्य बालकुमार गोजाज्यू हुनुहुन्छ। केन्द्रीय सदस्य हाम्रो भानु प्रसाईज्यू हुनुहुन्छ भने खेलाडी महासङ्घका अध्यक्ष हुनुहुन्छ अर्जुन गौतमज्यू। त्यसै गरी केन्द्रीय सदस्य बिपी पौडेलज्यू हुनुहुन्छ। र सबैभन्दा महत्त्वपूर्ण कुरा, यो स्थानमा यहाँबाट उम्मेदवारी मेयरमा दिनुहुने आध्यात्मिक व्यक्तित्व, सङ्घर्षशील व्यक्तित्व गीता मैनालीज्यू हुनुहुन्छ। म यो आजको कार्यक्रममा चाहिँ सबैभन्दा पहिला नै गीता मैनालीज्यूलाई आफ्नो उम्मेदवारीको बारेमा, यो स्थानमा आफ्नो कार्यक्रमहरू के छन् ती कार्यक्रमहरूको बारेमा जानकारी दिनुहुनका लागि केही विचार राखिदिन आग्रह गर्दछु। त्यसपछि कार्यक्रमहरू कोही साथीले चलाउनु हुनेछ। यो मैले अपरझट सहजीकरण मात्र गरेको हुँ। र मुख्य कुरा, हामीले यहाँ हाम्रो तर्फबाट गीता मैनालीज्यूले जे कुरा बोल्नुहुनेछ त्यो कुराको जिम्मेवारी पार्टीले लिनेछ। उहाँले बत्ती फ्री गर्ने, पानी फ्री गर्ने, स्वास्थ्य, शिक्षा र भूमिहीनहरूलाई आवास फ्री गर्ने कार्यक्रम ल्याउनु भएको छ। यो पार्टीसँग आबद्ध विद्वानहरूको, अनुसन्धानताहरूको, त्यहाँभित्रका विषयगत क्षेत्रका विज्ञहरूको अनुसन्धानका आधारमा ल्याउनु भएको कार्यक्रम हो। यो गर्न नसकेमा उहाँलाई दिएको भोट फिर्ता लिएर पदबाट बाहिर निकाल्न सक्ने सम्मको ग्यारेन्टीको तमसुर पनि उहाँले आज गर्नुहुनेछ। यो तमसुर गरेर सही साथ गरेर ल्याप्चे लगाएर यहाँलाई दिनुहुनेछ। यो कार्यक्रमको मध्यभागमा हुनेछ। अहिलेका लागि चाहिँ उम्मेदवार गीता मैनालीज्यू पत्रकार हुनुहुन्छ। धेरै लामो समयसम्म नेपाल सरकारको गोर्खापत्र राष्ट्रिय दैनिकमा उहाँले पत्रकारिता गर्नुभएको छ। राजनीतिक नेताहरूसँग सबैभन्दा नजिकबाट उहाँले नेताहरूको, राजनीतिक दलहरूको विकृतिहरूलाई देख्नु भएको छ। त्यसलाई समाधान कसरी गर्न सकिन्छ बुझ्नु भएको छ। यस्तो सुयोग्य नेपाली छोरी, यहाँको निजगढको बाराको छोरी गीता मैनालीज्यूलाई अब आफ्नो कार्यक्रमहरूको बारेमा उम्मेदवारी मन्तव्य राखिदिन म आग्रह गर्छु। साथीहरू, हामी निजगढमा छौँ। निजगढका मेयरका उम्मेदवार पत्रकार समाजसेवी गीता मैनालीज्यू हामीसँग हुनुहुन्छ। हामी यहाँको नागरिकहरूसँग केही कुरा पनि गर्न चाहन्छौँ। हामीले भोट दिएर पठाएका नेताहरू आफ्नो बेलुका घरमा पाक्ने सब्जी जे हुन्छ, तरकारी पनि भनिन्छ, त्यो कुन पैसाबाट किन्छन् होला?
तिनका बाबुबाजेले थुपारी दिएको सम्पत्तिबाट किन्छन् कि तिनले जागिर गरेर जागिरको तलबबाट आएको पैसाले किन्छन् कि तिनले कुनै व्यापार व्यवसाय पो गरेका छन् कि तिनले के गरेर बेलुका तरकारी खाने सब्जी खाने साग दाल चामल किन्छन् होला कुन पैसाले किन्छन् होला जसको न जागिर छ न व्यापार छ न कुनै गीत गाएर नाचेर पैसा कमाउँछन् केही छैन जीवनमा केही छैन जागिर छैन व्यापार छैन नाचगान गर्दैनन् कविता भनेर लेखेर पैसा कमाउँदैनन् र पनि उनीहरूको सम्पत्ति बढेको बढै कसरी जान्छ होला कसरी यति धेरै सम्पत्ति बढ्छ व्यापार गर्ने व्यवसाय गर्ने व्यापारीको पनि यति धेरै बढ्दैन व्यापारी भन्दा पनि धनी कसरी भयो होला कहाँबाट आउँछ यो सम्पत्ति हामीले हिसाब गरेको यी नेताहरूको स्रोत नखुलेको सम्पत्ति राष्ट्रियकरण गर्यो भने 10 वर्षको बजेट बन्ने पैसा निक्लिँदो रहेछ 10 वर्षको यिनीहरूको स्रोत नखुलेको सम्पत्ति राष्ट्रियकरण गर्नुपर्छ कि पर्दैन गर्नुपर्छ कि पर्दैन साथीहरू पर्छ कि पर्दैन स्रोत नखुलेको सम्पत्ति राष्ट्रियकरण गर्नुपर्छ कि पर्दैन हामीले जसलाई भोट हालेर पठाउँछौँ भोट हालेर पठाएका मान्छेहरूले केही पनि काम नगरी यसरी लुटेर ठगेर खानेहरूलाई हाम्रो भोट फिर्ता लिन पाउनुपर्छ कि पर्दैन हाम्रो भोट फिर्ता लिन पाउनुपर्छ कि पर्दैन हाम्रो भोट फिर्ता लिन पाउनुपर्छ भने राइट टु रिकल हुनुपर्छ कि पर्दैन राइट टु रिकल हुनुपर्छ हामी भन्दैछौँ उम्मेदवारहरू गुन्डाहरू छन् फटाहरू छन् बलात्कारीहरू छन् ड्रोनहरू छन् उम्मेदवारलाई नै भोट हालेर बहिष्कार गर्न पाउनुपर्छ कि पर्दैन उम्मेदवारलाई बहिष्कार गर्न पाउनुपर्छ कि पर्दैन अब यो नै उन्नत लोकतन्त्र हो यो नै उन्नत लोकतन्त्र हो जहाँ दलहरूका नेताहरूले चुनावमा जितेर गएपछि कुनै पनि हामीले भनेको भन्दा गलत खालको काम गर्यो भने उनीहरूलाई हामीले हाम्रो भोट फिर्ता माग्न पाउनुपर्छ हामी यो विषयमा अलिकति थोरै केही कुरा गरौँ म हजुरसँग निवेदन गर्छु कृपया के नाम हो हजुरको ललिता मगर घर चाहिँ कहाँ हो निजगढ वडा नम्बर के गर्नु अब अहिलेसम्म यी दलहरूले जे काम गर्दै आए नि हजुर के काङ्ग्रेस एमाले माओवादी राप्रपा केही होला होइन के हो क्षेत्रीय प्रतिनिधि कस्तो राम्रो मान्छेलाई भेट्यौँ हामीले काङ्ग्रेसको क्षेत्रीय प्रतिनिधि अनि हजुरले के ऋण खानु भएको छ यो काङ्ग्रेसको र जहिले काङ्ग्रेस भएको भई हुनु परेको कसैको ऋण पनि खाएको छैन आफ्नो दुःख आफैले गरेर खान्छ नेपालको मान्छेले नेपालको जनता भेडा हो एउटा भेडा अगाडिलाई चाहिँ सबै पछि जाने त्यस कारण यो भइरहेको छ अब यो ठिकै भइरहेछ त मेरो लागि त बेठिक हो अब गर्नु चाहिँ के पर्छ अब हामीले नयाँ नयाँ चिजहरू अब शिक्षा दिँदाखेरि पनि टेक्निक लाइन जानु पऱ्यो टेक्निक लाइन जानु पऱ्यो हाम्रा छोराछोरीहरूलाई विदेशमा जान्छ मेरो छोराले विदेश पठाएको यो त हजुरकै पार्टीले पठाएको हो नि त अब सबै अब यहाँ यो पार्टी र त्यो पार्टी लगाएपछि त गला नाच्छ नि हामीलाई मात्रै यो छुटो फुटो बनाएर यहाँ झगडा लगाउने उहाँबाट उनीहरू अङ्गमाला हालेर अहिले पनि गठबन्धन गरिरहेको छ नि गरौँ किनभने जस्तो जस्तो अब यो पार्टी अब यो पार्टीहरू खारेज गर्नुपर्छ भन्ने अब हुनु चाहिँ के पर्छ अब नयाँ नयाँ सोच विचार भएका भर्खरका युवाहरू पढे लेखेका त्यस्तोहरूलाई ल्याउनुपर्छ हजुरको अहिले लेखमा मैले आशा देखिरहेको छु सायद अघि छोराको कुरा गर्नुभयो हजुरको छोरा पनि कुन देशमा हुनुहुन्छ दुःखै गरेर बस्यो पढाइ चाहिँ डिग्री हेर्नुहोस् अर्का भएर भाडा मान्न जानुपर्छ पढाइ चाहिँ डिग्री अस्ट्रेलिया बसे पनि हजुरहरूलाई सम्झेर देशको स्थिति सम्झेर गइरहनु भएको होला हजुरको छोरा पनि बाहिर उसको विचार पनि सोध्छ अब हामीले भनेको नि यो उम्मेदवारहरूलाई जिताएपछि यो काम गर्छु भनेर जान्छन् तर गरेनन् भने भोट फिर्ता माग्न पाउनुपर्छ भन्ने कस्तो लाग्छ हाम्रो अधिकारले
आएको होइन हाम्रो हो। अब यो पटक चाहिँ नि म हजुरलाई पनि एउटा सानो प्रश्न राख्छु। यो पटक गीता मैनालीज्यू निजगढ 12 को उम्मेदवार हुन्छ, म उठ्न आग्रह गर्छु। उहाँले यो बत्ती पानी भूमिहीनहरूलाई आवास निःशुल्क रूपमा उपलब्ध गराउने वाचा गर्नुभएको छ। यो तमसुक पनि छ, तमसुकमा सही गर्दै गर्नुहुन्छ, अहिले हस्तान्तरण गर्नुहुन्छ। तमसुकै गरेर उहाँले गरेको कुरा मैले गर्न सकिनँ भने अदालतमै गएर पनि मलाई दिएको भोट फिर्ता लिनु भयो भने म पद छोड्न तयार छु भनेर तमसुक गर्नुभएको छ। यो चाहिँ प्राकृतिक कानुनको विरुद्ध छैन भने, मानव अधिकारको विरुद्ध छैन भने अदालतले पनि त्यो करारलाई मान्यता दिन्छ। म फिर्ता आउन बाध्य हुनुपर्ने कुरा लेखेको छ। हामी पनि सर्वोच्चको वकिलहरू हो, वकिलहरूले नै तयार गरेको यो तमसुक पत्र हो। यो खालको विचार लिएर आउने अहिलेको नेपालकै पहिलो पार्टी पनि हो यो। उहाँ अझ यहाँको चेली, यतिको हिम्मतवाला चेली पनि हुनुहुन्छ, यता आउनलाई पनि म आग्रह गर्छु। र हजुरलाई के लाग्छ? मैले उहाँको कति हेर्थेँ अनि कुरामा हामीले अब विश्वास गरेर पार्टीहरूलाई भोट दिइरहेको छौँ र भने जस्तो भइरहेको छैन र नयाँ नयाँ पार्टीहरू आइरहेछ, राम्रो टिकाउँछ, त्यो खुसी लागेको। अब यो पार्टीले चाहिँ के भनेको छ भने भोट हाल्नु भएको जुन हुन्छ उहाँले भनेको काम गर्नु भएन भने फिर्ता बोलाउन पाउने अरे, अनि बत्ती पानीहरू निःशुल्क गर्ने रे। गर्न खोज्दाखेरि त हुँदो रहेछ दिल्ली जस्तो सहरमा पनि। नेपालमा म गर्न सक्छु आधार छ, विभिन्न विद्वानहरूले लेख्नु भएको अनुसन्धान गर्नुभएको आधारमा गर्न सकिन्छ। एउटै भ्यू टावर 2 अर्ब 50 करोडमा बनाउँदा रहेछन्, तर बत्तीको बिल तिर्दिने हो भने त तिरिन्थ्यो होला पालिकाको, होइन? यो काम गर्छु भन्दा पनि मान्छे पत्याउँदैन। यो के हो, किन यस्तो हुन्छ? विश्वास गर्नुपर्छ कि पर्दैन जनताले? अरू पार्टीले त गरेका छैनन्, उहाँले गर्छु भनेको कुरा हजुरलाई के लाग्छ? सकिँदो रहेछ अरू राम्रो कुरो हो यो। उहाँले सकेन त अब हामीले पनि के कोसिस गरेर उहाँसँग त्यो त्यस्तो विकासको कुरा गर्दैन, हामीले समाउँछौँ। हजुरलाई सोझै उम्मेदवार गीता मैनालीज्यूलाई केही सोध्न चाहनुहुन्छ, केही भन्न चाहनुहुन्छ? अब यस्तो एजेन्डा जे ल्याउनु भएको छ त्यो कुरामा विश्वास छ हजुरलाई? अब गीता मैनालीज्यूको यो कुराहरू सुनेपछि यहाँ अहिले नै उन्नत लोकतन्त्र पार्टीको सदस्यता प्राप्त गरेर म पनि अब यो प्रचार प्रसारमा हिँड्छु भनेर भन्नुभएको छ। 2 जना साथीहरूले ताली बजाउँदै कृपया 2 जना साथीहरू हुनुहुन्छ, म को हुनुहुन्छ, अर्जुन गौतमज्यू यो छ रेकर्ड तयार गर्दै हुनुहुन्छ। उहाँले अहिले नै हाम्रो उम्मेदवारको हातबाट सदस्यता पनि प्राप्त गर्नुहुन्छ। म अलिकति यतातिर आउँछु, हजुरलाई बोलाउँछु। म हजुरलाई धर्म कर्म संस्कृति सबै नासियो। मनमा धर्म नभएपछि नेताले पनि फटाइ गर्ने मात्रै गर्दा रहेछन्। हामीले चाहिँ गीता मैनालीज्यू एकदम आध्यात्मिक व्यक्तित्व हुनुहुन्छ। उहाँले देश विदेशका धेरै चाहिँ धार्मिक संरक्षणका लागि काम गर्नुभएको छ। अब उम्मेदवार हुनुभएको छ। बत्ती पानीहरू फ्री गर्छु, अरू देशमा पनि सकिँदो रहेछ गर्न त। नेपालमा चाहिँ खालि भ्यू टावर बनाउने र स्वागत गेट मात्रै गर्नु छन्। म चाहिँ गर्छु भन्नुभएको छ, विश्वास लागेको छैन। ठिक छ, विश्वास लागेको छ एकदम। गर्नु चाहिँ पऱ्यो, जित्न सक्नु पऱ्यो, जितेर गर्नु पऱ्यो। ल अब गर्न सकिन भने यो भोट फिर्ता मागेर मलाई पदबाट बाहिर झारे पनि मन्जुरी छ भनेर तमसुकै गर्नु भएको छ। तमसुकमा धेरै मैले पढेँ उहाँले तमसुक गरे। कस्तो लाग्यो तमसुक? एकदम ठिक छ। यस्तो अहिलेसम्म त छैन, यस्तो नेता अहिलेसम्म निक्लेको छैन। अब के भन्नुहुन्छ त गीता मैनाली? एकदम ठिक छ, सक्नुभयो भने गर्नुहुन्छ, जित्नुभयो भने जित्नु भनेर त गर्नुहुन्न। तर पनि यस्तोले त जित्नुपर्छ होला नि। जित्नु त पर्ने हो, तर त्यस्तो जनता त्यस्तो हेर्ने पक्षमा छैन कि 1 करोड टाँगा जस्तो भइरहेको छ। 1 करोड टाँगा जस्तो जहिले पनि अघि भेडा जस्तो भनेर भन्दै हुनुहुन्छ। जनतालाई त किन गाली गरौँ र? तर पनि जनताले चाहिँ मलाई विश्वास गर्नुहोस्, मैले दिन सकिनँ भने फिर्तै दिन्छु भोट। उहाँले पाउनु भएन, हार्नु भयो भने उहाँलाई घाटा छ? छैन छैन, घाटा कसलाई छ? जनतालाई छ। उहाँले हार्नु भने घाटा कसलाई छ? जनतालाई छ। अब जनतालाई घाटा उहाँले हार्दाखेरि हुने रहेछ। हजुरले आशीर्वाद दिनुहोस् न त गीता मैनालीज्यूलाई। ल हामी हेरौँ। आशीर्वाद होइन, हामी भोटै दिन्छौँ उहाँलाई, होइन भोटै दिन्छौँ। आशीर्वाद मात्रै होइन, हामी सकेसम्म। ल ठक्कै आशीर्वाद हजुरले चाहिँ कहाँको
धन्यवाद। गीता मैनालीजीले आशीर्वाद प्राप्त गर्नु भएको छ। साथीहरू सदस्यता प्राप्त गर्न खोज्दै हुनुहुन्छ। यहाँ यो ठाउँमा यहाँको चेली जसले बत्ती फ्री गर्छु, पानी फ्री गर्छु, यहाँका भूमिहीन सुकुम्बासीहरूलाई जमिन उपलब्ध गराउँछु। नगरपालिकाले आफै जमिन उपलब्ध गराउन सक्छ। यदि यो नसकेमा केजरीवाल अघि भन्दै हुनुहुन्थ्यो, खासमा केजरीवाल यो निजगढमा हाम्रो गीता मैनालीजी हुनुहुन्छ। म अरू पनि एकजना साथी हजुरसँग कुरा गर्छु, अलिकति थोरै मिल्छ मिल्दैन? हजुरलाई अलिकति बोल्न गाह्रो लागेको छ, अहिले पछि बोल्छु भन्नुभएको छ। बोल्न समस्या केही छ भनेर मलाई साथीहरूले भन्नुभयो। अब सदस्यता प्राप्त गर्दै हुनुहुन्छ गीता मैनालीजीलाई अगाडि आइदिन आग्रह गर्छु। हजुरको यो विचारहरूसँग रिना बुढाथोकीज्यू, जो शान्ता बुढाथोकीज्यू र चन्द्र बुढाथोकीज्यूको छोरी हुनुहुन्छ, उहाँलाई सदस्यता हस्तान्तरण गरिदिन म आग्रह गर्छु। गीता मैनालीजीले सदस्यता प्रदान गर्दै हुनुहुन्छ र सँगसँगै तमसुक पत्र पनि ल्याइदिनु होला कृपया। तमसुक पत्र पनि उहाँले दिनुहुनेछ। पालिकाको न्यायिक समितिबाट हामी न्याय दिलाउँछौँ। हाम्रो अहिले रिना बुढाथोकीजीले प्राप्त गर्नुभएको छ, तमसुक पनि हस्तान्तरण गर्न हामी आग्रह गर्छौँ। ल्याप्चे 6 उहाँले लगाउनुहुने तमसुक पत्र पनि हस्तान्तरण गर्न म आग्रह गर्छु हाम्रो शम्भुदासज्यूलाई। आजदेखि उहाँहरू दुवैजना संस्थापक सदस्य हुनुहुन्छ। कर्मचारीहरूको राष्ट्र सेवा कर्मचारीहरूको तलबमा यति धेरै फरक छ, यति धेरै फरक संसारमा कहीँ पनि हुँदैन। सडकमा बसेर रात दिन काम गर्ने सुरक्षाकर्मीहरूको र त्यसको उपल्लो दर्जाको चाहिँ सुरक्षा अधिकारीहरूको तलबमा भएको यो तलबमा फरकपनालाई पनि अन्त्य गर्नुपर्छ हामीले भनिरहेका छौँ। र म बाहिर केही साथीहरूसँग कुरा गर्न चाहन्छु। मलाई अब यो नयाँ पार्टी होइन राम्रो लाग्यो, त्यही भएर। ओके, त्यसको के चाहिँ कुरा राम्रो लाग्यो? अब शिक्षादेखि बत्ती पानीको अब फ्री हुन्छ भने होइन, राम्रो हुन्छ। अनि फ्री गर्न सक्नु भएन भने के हुन्छ? जित्यो सक्नुहुन्छ होला। अब हामीले जिताउनुपर्छ उहाँलाई। तमसुक गरेर दिनुभएको छ नि, त्यसमा के लेखियो? मैले पढेको छु सर। अब यहाँले अहिले हामीले भयो हामीलाई पढ्न पनि बाबु होइन, बोकिरहँदा केही गाह्रो भइरहेको देखिरहेको, तर सुन्नु भए अनुसार चाहिँ के राम्रै लाग्यो। हजुरको बाबु हो दाइ हुनुहुन्छ, भान्जो भान्जी। के छ भने अब सबै यो जान्ने कुरा हो। किताब आजैदेखि होइन, किताब आजैदेखि होइन भने अब यतापट्टि हेरेर बोल्दैन, किताब यता हेरेर बोल्दैन। किताबबाट कुनै पनि विद्वान बनेर किताबबाट बन्नको छ भने प्रधान न्यायाधीश के पढेर बन्नु भएको छ? वरिष्ठ वकिल के पढेर बन्नु भएको छ? रामायणकारहरू विद्वानहरू के पढेर बन्नु भएको छ? यो किताब पढेर बन्नु भएको छ। अब किताब छापमा हामी भोट हालौँ भने हामी बत्ती फ्री, शिक्षा फ्री, स्वास्थ्य फ्री अब देशमा पाउँछ भने अब योभन्दा सुख के हो भने धन्यवाद। यो कसको कति वर्ष हुनु? अहिलेसम्म भोट कतिचोटि हाल्नुभयो? 2 चोटि हाल्नुभयो। हाल्नुभयो भन्ने पनि सोधौँ। अब पनि कसलाई हाल्ने थाहा छैन होइन। अनि भोट खेर जान्छ होला नि त कसैले हालेन भने। त्यो त अब हाल्न तरिका जाने अहिलेसम्म हालेको भोट चाहिँ खेर गयो कि भएन? भोट खेर गएको छैन, सिकाएको हिसाबले हालेको। कसले सिका? अनि आफूले हालेको मान्छेले भोट जित्छ त्यही भएर खेर गएन? थाहा चाहिँ छैन। अनि के भनेर हाल्नु भएको? कागज दियो, सिकायो। अनि हजुरले कति पढ्नु भएको? 5 क्लास पढ्नु है। अब कुरा गरौँ है त। हामीले भोट हालेको मान्छे यो काम गर्छु भन्छ, तर उसले त्यो काम गर्दैन। उसले त्यो काम नगरेपछि त्यहाँबाट त्यो मान्छेलाई फिर्ता बोलाउनु पर्छ कि पर्दैन?
अनि अहिले त काम पनि गर्दैनन्, भोट लिएर गइहाल्छन्, खाएको खाइ मात्रै गर्छन्। के गर्ने हो? त्यस्तोलाई भोटै न। अब त्यसो गर्छु, मैले चाहिँ भोट पाएपछि बत्ती फ्रीमा दिन्छु, पानी फ्रीमा दिन्छु, जमिन नहुनेलाई म आवास दिन्छु, शिक्षा स्वास्थ्य फ्री गर्छु भन्ने पनि पार्टी आएको छ नि। त्यसैले भोट दिनु नि अब हो त्यस्तो भन्ने आउने यहाँको उम्मेदवार मेयरको को थाहा छ? म तपाईँलाई चिनाउँछु है त, यहाँ आउनु ल, उम्मेदवार यता आउनु। उम्मेदवार त्यसो भन्ने उम्मेदवार भनेको गीता मैनालीज्यू हुनुहुन्छ। ल चिन्ता गर्नु, हजुरको नाम भन्नुहोस्। गीता मैनाली, तपाईँलाई धेरै धेरै स्वागत छ। तपाईँले हामीलाई हाम्रो यो लोकतन्त्र पार्टीको विचारमा एकदम ध्यान दिएर सुनिदिनु भएको छ। आज यो सदस्यता लिइहाल्नु छ हाम्रो केन्द्रीय अध्यक्षको हातबाट। अब यसो पनि भन्ने पार्टीको तपाईँ संस्थापक हुने, हामी सबै मिलेर यस्तो पार्टी बनाउने, मिलेर यहाँ कोही संस्थापक होइन, तपाईँ पनि म पनि, हामीलाई यस्तो चाहिएको छ भने गर्ने कि नगर्ने? गर्ने हो भने आज तपाईँ सदस्यता लिन सक्नुहुन्छ। तपाईँलाई अरूले गाली गर्छन् कि फेरि अरू अरू पार्टीकाले? थाहा छैन। अब यो त तपाईँको हाम्रो कुरा हो होइन? अहिले अरूले पनि लिन तयार हुनुहुन्छ तपाईँ? घर मेरो यहाँ होइन नि त, अर्को जिल्लामा। अनि जुन जिल्लामा भयो भने देशै हाम्रो हो नि त। देश त हाम्रो हो नि, होइन ठिक छ, त्यो जिल्लामा तपाईँ आफै हुनुहुन्छ नि, होइन र? हामी यो देशभरिको जहाँ भयो भने एउटै होइन? यो कार्यक्रम हाम्रो ठाउँतिर हुन्छ नि, त्यहाँ पनि हुन्छ। कुन ठाउँमा भन्नु त? चपुरमा त हुन्छ नि, चपुरको हाम्रो उहाँ उम्मेदवार हुनुहुन्छ। चपुरको उहाँको नाम के भले? नाम बागमती, उहाँको उहाँ त्यहाँको उम्मेदवार हुनुहुन्छ। छ नम्बर वार्ड। अब अहिले यहाँले सदस्यता लिनुभयो भने हुन्छ उहाँसँग। कृष्णप्रसाद झोडारी कति वर्ष हुनुहुन्छ? अनि मतदाता नामावलीमा नाम कहाँ छ? ललितपुरमा। भोट हाल्नु उतै जाने हो कि यतै बस्नु? उतै जाने। अब यो उम्मेदवारहरू नि यो काम गर्छु भन्छन् तर गर्दैनन्, अनि हामीले केही गर्न पनि सक्दैनौँ। तर अदालतले धेरै वर्ष अगाडि उम्मेदवार खराब भयो भने तिनलाई बहिष्कार भोटै हालेर गर्न पाउने भनेर एउटा आदेश गरेर फैसला गरेर भन्ने सुन्नुभएको थियो हो। त्यो गर्ने मान्छे हामी नै हो, सर्वोच्चमा रिट हालेर बहस गर्ने वकिलहरू पनि। तर यी सबै मिलेर कानुन बनाएनन् अहिलेसम्म पनि। अब कानुन बनाएन भने हामीले चाहिँ उम्मेदवारले तमसुकै गरेर यो काम गर्छौँ, बत्ती पानी हामी फ्रीमा दिन सक्छौँ, दिन सकिँदो रहेछ, यत्रो अर्बौँको चाहिँ भ्यू टावर बनाउनु भन्दा हामी गर्छौँ भनेर तमसुक गरेर आइरहेको छौँ। उन्नत लोकतन्त्र पार्टी यहाँ पनि उम्मेदवारहरू हुनुहुन्छ। हजुरलाई यो बारेमा उम्मेदवारले गलत काम गरे भने फिर्ता बनाउन पाउनुपर्छ भन्ने यो छ। अब यसरी त कुनै पनि पार्टी आएनन्, अदालतले आदेश दिँदा पनि कानुन बनाएनन्। अब नयाँ त हामी आफैले गर्नुपर्छ होला नि, हामी बनाउन सक्दैनौँ र नयाँ पार्टी गाह्रो के हुन्छ होला भन्नु त? मिडियाहरू यहाँ चाहिँ लुकाएको लुकाइ गरे। इन्डियामा चाहिँ हामीभन्दा 7 वर्ष पछाडि आएको केजरीवालको पनि थाहा पाइहाल्यो, मिडियाले लुकाएन नि त त्यहाँ। यो खासमा तमसुक पत्र हस्तान्तरण गर्ने कार्यक्रम र अनि नयाँ नेपाली नयाँ वर्षको शुभकामना आदान प्रदानको क्रममा हामी तपाईँहरू समक्ष यहाँ आइपुगेका छौँ र आजको यस सभाका अध्यक्ष महोदय, केन्द्रीय अध्यक्षज्यू र हाम्रो केन्द्रका विभिन्न तबकाका प्रमुखहरू र आदरणीय जनसमुदाय बिचमा म चाहिँ के भन्न चाहन्छु भने नमस्कार। फाफुल्ला प्रणाम प्रणाम, शुक्रिया शुक्रिया।
अनि फेरि लासो प्रणाम र सेवाहरू जोजोलोपा जोजोलोपा पनि आयो। अब यो उन्नत लोकतन्त्र पार्टीको बारेमा तपाईँहरूलाई धेरै कुरा थाहा भइसक्यो। अब त्यो बोल्दा त्यो स्वर पनि अलिकति कमजोर भइरहेको हो। तर पनि म 2-4 शब्द तपाईँहरूलाई यहाँ तपाईँहरूले अहिलेसम्म अहिले 65 वर्षको पञ्चायती व्यवस्थाको 30 वर्ष 32 वर्ष चाहिँ काङ्ग्रेस माओवादी आदिले जुन 65 वर्ष नेपालीको सरकार उमेर कति करिब 60 वर्ष र 65 वर्षसम्म तपाईँहरूले कति उद्योग धन्दा कारखाना के भयो त्यो तपाईँहरूको अगाडि जाँदै छ र अब आएर हाम्रो गीता मैनालीजीलाई तपाईँहरूको चाहिँ मत तपाईँहरूले मत चाहिँ अब फरक अथवा तपाईँहरूले मत चाहिँ त्यो विचारलाई त्यसलाई चाहिँ फरक किसिमले हेरेर खुला किताबमा चाहिँ मतदान गर्नुहोस् र यो खुला किताबमा तपाईँहरूले मतदान गरिसकेपछि निःशुल्क शिक्षा, निःशुल्क खानेपानी, निःशुल्क बिजुली, त्यसको साथै निःशुल्क शिक्षा, स्वास्थ्य र बस्नलाई अथवा भूमिहीनलाई घरको व्यवस्था हामीले गर्छौँ भनेर हामीले हाम्रो पार्टीको समझौता पत्रमा तपाईँहरूको अगाडि हामीले वाचनै गरिसकेका छौँ। र अहिलेसम्म तपाईँहरूले हेर्दै जाँदाखेरि कालीलाको महँगी, बेरोजगारी, भ्रष्टाचार, नीतिको भ्रष्टाचार, आर्थिक विसङ्गतिहरूको भ्रष्टाचार, यी सबैबाट यदि मुक्त हुन चाहनुहुन्छ भनेदेखि उन्नत लोकतन्त्र पार्टीमा तपाईँहरू आउनुहोस्, आबद्ध हुनुहोस्। र त्यस्तै अब हामी म भन्छु अब अहिलेसम्म जति पनि तपाईँहरूले चाहिँ यो विकास भन्नुहुन्छ यो प्रकृतिको नियमै हो। अब हिजो हामीले चाहिँ टिभी चाहिँ थिएन, मोबाइल थिएन, अब अहिले त प्रकृतिको नियम अनुसार चाहिँ नयाँ अब यो युगमा यो केही कुराहरू आउनु हामीले पाउनु भनेको यसलाई चाहिँ विकास भन्नु हाम्रो पार्टीले यसलाई विकास भन्दैन। र सत्ययुगदेखि त्रेता द्वापर हुँदै कलियुगको चाहिँ अहिले हामी के भन्छौँ भनेदेखि हामी नवयुगमा हामी प्रवेश गरिरहेको छौँ। र निष्ठा, दर्शन, अध्यात्मवादको राजनीतिमा हामी विश्वास गर्छौँ। यो पापी र लोभी, अधर्मी र सत्यवादी, धर्मी र दर्शन अध्यात्ममा विश्वास गर्ने हामी यो राज्यलाई समस्याबाट उन्मुख गर्न हामी अग्रसर भएको कुरा पनि यहाँहरूलाई निवेदन गर्दछु। त्यस्तै कुनै पनि राज्यको धर्म हुँदैन भन्ने कुरामा पनि हामी प्रष्ट छौँ। सबै हामी कुरान होस्, बाइबल होस्, गुल्लुम होस्, वेद, गीता, यी सबै ग्रन्थहरू हामी उच्च सम्मान गर्छौँ। र सबै धर्मावलम्बीहरूको बिचमा एक आपसमा मनमुटाव नहोस् भन्नको लागि पनि हामी राज्यको धर्म हुँदैन भन्ने हाम्रो प्रश्न मान्नुपर्छ। र भोलि गएर चाहिँ एउटा धर्मावलम्बी र अर्को धर्मावलम्बी बिचमा चाहिँ काटमार झगडा भयो भने राज्यको उन्नति समुन्नतिमा त्यसले प्रत्यक्ष असर पार्नेछ। र त्यस्तै आएर चाहिँ कति मान्छेले भन्छ हो यहाँ त राज संस्था भएन भनेदेखि राष्ट्रियता गुम्छ, राष्ट्रियता हुँदैन। तपाईँहरूमा यहाँ अनुरोध गर्न चाहन्छु कि इजरायलमा राष्ट्रियता छैन, कि अहिले भर्खरै युक्रेनमा जुन लडाइँ भइरहेछ त्यहाँ चाहिँ के राष्ट्रियता कमी छ? त्यहाँ राजा छन्, त्यहाँ कुनै ठुटे राजा अथवा छोटे राजाहरू छन्। त्यस कारणले यो भन्ने कुरा सबै कसैले कल्पित कुरा तपाईँहरू नगर्नुहोस्, नबोल्नुहोस्। हामी
7 बजेर 12 बजे हुँदै जुन ठुलो पार्टीहरूले चाहिँ पनि कमजोरी गरे, जुन गल्ती गरे, अहिलेको कुनै पार्टीले आएर चाहिँ त्यसलाई त्यो गल्ती कमी कमजोरीलाई चाहिँ दोहोऱ्याउन दुस्साहस गर्छ भन्ने मलाई लाग्दैन र जनता जनार्दनले त्यसलाई चाहिँ मान्ने बोला छैन। हामी 51% जनताबाट निर्वाचित राष्ट्र प्रमुखमा हामी विश्वास गर्छौँ। हाम्रो अवधारणा त्यही हो र तपाईँहरूले भुलभुलैयामा नपर्नु होला र अहिले तपाईँहरूले देख्नु होला होइन मान्छेको यहाँको भिडभाड, हामी त्यो रुमलिएको भिड तपाईँ चाहिँ हराएको चाहिँ कुनै विचारधारा शून्य भएको भिड भन्दा हाम्रो विचारधारा स्पष्ट छ। हाम्रो पछाडि 5 जना 10 जना चाहिँ हाम्रो विचारधारामा स्पष्ट भएको व्यक्तिहरू अथवा जनसमुदायहरू माथि हामी विश्वास गर्छौँ र अब आउँदो नवयुगमा विकल्प तपाईँहरूले भन्नु होला विकल्प हामी भन्छौँ हाम्रो निष्ठा विचार जुन तपाईँहरूले हेर्नुहोस् अवधारणा र अब यो राज्यलाई विकास दिने निर्विकल्प पार्टी उन्नत लोकतन्त्र पार्टी त्यो बाहेक अरू कुनै हुन सक्दैन र हामी विचारको मिसाल छोड्छौँ। हामी विचारबाट हामीहरू यो राज्यको सत्ता कब्जा गर्छौँ। तपाईँहरू यसमा निश्चिन्त हुनुहोस्। अबको यो 22औं शताब्दीमा तपाईँको चाहिँ बन्दुक र यो बन्दुक आदि इत्यादिले चाहिँ कसैले जनतालाई चाहिँ क्याप्चर गर्छु भन्छ भने त्यो दुवा सक्न हुनेछ। त्यस कारणले हाम्रो विचार स्पष्ट छ। हाम्रो अवधारणाहरू तपाईँको एकदमै सुझबुझसहित हामीले बनाएको छौँ र हाम्रो पार्टीको सुरुवात अथवा यो पार्टीको जग भ्रष्टाचार विरुद्ध भएको हुनाले जति पनि अहिले नीतिको भ्रष्टाचार भएको छ, आर्थिक भ्रष्टाचार भएको छ, त्यो पैसाहरू चाहिँ हाम्रो पार्टीले चाहिँ सुदसहित कसरी परिचालन गर्ने हो भन्ने कुरा हामी कहाँ स्पष्ट यसमा गृह कार्य भइसकेको छ। त्यसले गर्दाखेरि मैले जुन कुराहरू बनाएको छु निःशुल्क स्वास्थ्य, शिक्षा, खानेपानी, बिजुली र जग्गा भूमिलाई जग्गा दिने भन्ने कुरा त्यो कुनै गफ तपाईँहरूलाई त्यो भुलभुलैया तपाईँहरूलाई झुकाउनलाई भनेको होइन। यो स्पष्टसँग हामीले गृह कार्य गरेर 10 वर्ष 15 वर्षको लागि चाहिँ यो राज्यको लागि चाहिँ बजेट पुग्छ भन्ने कुरा हामी विश्वास छौँ। हामीले गृह कार्य गरिसकेका छौँ। अब अन्त्यमा म के चाहन्छु भन्न चाहन्छु भनेदेखि मानवशास्त्र अथवा मानवको व्यवस्थापनमा सबभन्दा गाह्रो चाहिँ मान्छेलाई के हुन्छ भनेदेखि तपाईँको विचार, तपाईँको सोच परिवर्तन गर्न चाहिँ गाह्रो हुन्छ। तर त्यति भन्दैमा म यो पनि भन्छु तर त्यो सम्भव छ, त्यो असम्भव कुरा होइन, त्यो सम्भव छ। र एकपल्ट तपाईँहरू अहिलेसम्म तपाईँहरूले तपाईँहरूको मतदान खेर फाल्नुभयो र अब आउँदो चुनावमा हाम्रो भावी यस नगरका हेपौडा नगरपालिका मेयरलाई मतदान तपाईँहरूले आफ्नो विचारलाई परिवर्तन गर्नुहोस् र हामीसँग आबद्ध हुनुहोस् उन्नत लोकतन्त्र पार्टीसँग। त्यसमै जनता र यो राज्यको भविष्य गाँसिएको छ र उहाँलाई खुला किताबमा मतदान दिए यो निजगढको भविष्य उज्जवल बनाउन हामी हातेमालो गर्न सधैँ तयार छौँ भन्दै मेरो 2 शब्द यही टोक्याउँछु। जय होस् उन्नत लोकतन्त्र पार्टीको।